यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता गोकुल बास्कोटा हुनुहुन्छ। गोकुल बास्कोटाजी, तपाईँलाई नेपाली वर्ष स्वागत गर्न चाहन्छु। धन्यवाद ऋषिजी। अब तपाईँहरू माधवमा नेपाल समूहलाई कहिलेबाट पार्टीबाट निष्कासन गर्दै हुनुहुन्छ, कति दिनभित्र ठ्याक्कै भन्नुहोस्। अब तपाईँलाई थाहै छ, सबैलाई थाहै छ, आज देशमा खास देश सिङ्गो देशमा र नेपालको कम्युनिस्ट आन्दोलनमा अनि खुद नेकपा एमालेभित्रै जे जस्ता घटना र परिदृश्यहरू देखिए र जनताको मतको अन्तिम उल्लङ्घनकर्ता आह्वानकर्ता र सूर्यबाट मत लिएर रुखलाई चाहिँ सघाउने पार्टी विरोधी जुन काम भयो त्यसको सम्पूर्ण अगुवाई नेतृत्वकर्ता चाहिँ का रूपमा माधव नेपाल हुनुहुन्छ र उहाँले नेतृत्व गरेको एउटा सानो पार्टी विरोधी झुन्ड छ भन्ने कुरा सबैलाई थाहा छ। त्यसो भएको हुनाले उहाँ जनताको मनमनबाट कार्यकर्ताको मनमनबाट उहाँ आफै हिजो त्यत्रो समय पार्टीको नेतृत्व गरेको नेताले आज व्यक्तिगत राजनीतिक इस्यु र एजेन्डा सकिएपछि व्यक्तिमा कुन ठाको स्तर कुन तहले विकसित हुँदो रहेछ र त्यो बदलावमा कसरी प्रकट हुँदो रहेछ भन्ने एउटा नमुना उहाँले देखाउनुभयो। त्यस कारणले गर्दा लामो समयदेखि पार्टीमा क्रियाशील नयाँ पुस्ताका युवा साथीहरू तन्नेरीहरू र नेपालको राजनीतिलाई नजिकबाट निहाल्दै गरेको हाम्रो जिज्ञासु पुस्ता जो पोलिटिक्समा प्रत्यक्ष संलग्न छैन तर जिज्ञासु छ पुस्ता नयाँ पुस्ता युथ जेनेरेसन ती सबैले आजको विज्ञान प्रविधि सूचना संचारको युगमा प्लिज उहाँ एमालेबाट उहाँलाई एमालेको सम्मानजनक स्थानबाट उहाँ अब स्थलित भइसक्नु भएको छ, उहाँलाई कारवाही भइसकेका छ जनताको तहबाट कार्यकर्ताको अब पार्टीले कारवाही गर्ने कुरा आज पार्टीको हामीले स्पष्टीकरण हिजो सोधेका छौँ र किन यो खालको हरकत गरिरहनु भयो भन्ने कुराको सन्दर्भमा त्यसैले आज पार्टीको केन्द्रीय कमिटिको बैठक 3 बजे आयोजित छ र त्यो बैठकले आवश्यक निर्णय चाहिँ लिन्छ। त्यसो भएको हुनाले मैले व्यक्तिगत रूपमा घोषणा गर्ने भन्दा पनि एउटा चिज म तपाईँलाई बहुत स्पष्टकता साथ बताउँछु, त्यो के हो भने त्यो चाहिँ अब नेकपा एमाले र माधव कुमार नेपाल का रू नाम गर्नुभएको व्यक्तिलाई सँगै हिँड्न हिँडाउन सकिँदैन किनभने एमाले र माधव नेपाललाई सँगै जिताउन पनि सकिँदैन किनभने एमालेलाई जिताउँदा माधव नेपाल हार्नुहुन्छ अनि माधव नेपाललाई जिताउँदा माधव नेपाल व्यक्ति चाहिँ जित्नुहुन्छ, एमाले चाहिँ उहाँले हराउनु हुँदो रहेछ। त्यसो भएपछि अब उहाँको हकमा हामीले कन्सिडर गर्ने सम्पूर्ण सीमारेखाहरू समाप्त भए, कसैलाई चित्त दुख्ला, कोही चाहिँ अब उहाँको पछि पनि लाग्ला, त्यसमा हामीलाई आपत्ति भएन, तर आन्दोलनको आम शुद्धिकरण प्रक्रियाभित्र यो विषय छिर्यो। अब त्यसो भए अब माधवकुमार नेपाल बिनाको एमाले तपाईँहरू बनाउँदै हुनुहुन्छ, हिजो केपी शर्माले भन्नुभएको छ एमालेमा माधवकुमार नेपाललाई निषेध र गद्दार माधवकुमार नेपाल भनेको अपराधी भनेर त हिजो तपाईँले भनिसक्नुभयो नि तपाईँले। यसो नि अब माधव नेपालले हिजो यो पार्टीमा नेतृत्व गरिरहँदा माधव नेपालको बारेमा एमालेका मान्छेहरूले 3 एङ्गलबाट 3 घुम्तीहरूबाट अध्ययन गरिरहेका छन्, हेरिरहेका छन्। त्यो के हो भन्दाखेरि एउटा त उहाँले आफूलाई फाउन्डर भन्नुहुन्छ हो कि, त्यो फाउन्डरले आफ्नै घर भत्काउनु भयो, खरानी समूहको नेतृत्व गर्नुभयो, एउटा घटना थियो। दोस्रो उहाँ चाहिँ प्रमुख नेतृत्वमा हुँदा उहाँको नेतृत्व लिडरसिपका विषयमा विवाद पैदा हुँदा
उहाँका विपक्षमा तत्कालीन पार्टीको विधान अनुसार चाहिँ उहाँ माइनोरिटीमा पर्दा उहाँले पार्टी फुटाउन तयार हुनुभयो, महाधिवेशन सामना गर्न तयार हुनु भएन, किनभने महाधिवेशन सन्मुखमा थियो, छ महिनामा महाधिवेशन हुँदैथ्यो, छैटौँ महाधिवेशन, त्यो एउटा काम पनि गर्नुभयो, बरु पार्टी फुटाउन तयार हुनुभयो, उहाँले छ महिनाको निम्ति पद छोड्न त तयार हुनु भएन। त्यसैले उहाँले अरूलाई औँला ठर्याइरहने हैसियत र औचित्य उहिले गुमाउनु भएको थियो, तर पनि हामीले उहाँको नेतृत्वलाई मानेर अगाडि बढ्यौँ। तर अहिले तपाईलाई थाहा छ गुकुलजी, माधव नेपालको प्रशंसा कसरी भइरहेछ, एक्लो बृहस्पति महानायक। सुन्नुहोस् न सुन्नुहोस्, हरेक वर्गीय खलनायकहरूलाई यसै गरी सम्मानित गरिन्छ, जसरी चाहिँ गोर्बाचोभलाई अब पश्चिमाहरू र पुँजीवाद पन्थीहरूले चाहिँ सोभियत युनियनको पतन गराइदिएपछि नोबेल शान्ति पुरस्कार दिएका थिए, ठिक छ, माधव नेपाललाई नोबेल शान्ति पुरस्कार दिउन्, त्यसमा हाम्रो कुनै आपत्ति छैन, हामी पनि खुसी होला एकजना नेपालीले नोबेल शान्ति पुरस्कार प्राप्त गर्नुभयो भनेर, है, आन्दोलनलाई घात दिने गरेपछि समग्र आन्दोलनलाई अपाङ्ग बनाएपछि, माफ गर्नुहोला यो मैले राजनैतिक भाषामा प्रयोग गरेको कुरा हो, त्यस्तो अपाङ्गता भएका शारीरिक रूपमा समस्या भएका कसैलाई भनेको होइन, त्यसो गरेपछि यो आन्दोलनका विरोधीहरूले जयजयकार गर्ने कुरा साधारण कुरा हो, र जब राजनीतिक आन्दोलनभित्र चाहिँ कसैको विरोधी पक्षले त्यसको प्रतिस्पर्धी पक्षले कसैको भयङ्कर सम्मान गर्न थाल्दछ, त्यहाँबाट थाहा हुन्छ कि ऊ कति त्यो आन्दोलनलाई धोका दिँदैछ। मैले अहिले नै गोर्बाचोभको कुरा गरिसकेँ, है, त्यसो भएको हुनाले यस्तो विश्व कम्युनिस्ट आन्दोलनमा पनि भएका छन्, र कङ्ग्रेसभित्रै पनि के त्यसो भए कङ्ग्रेसले तुलसी गिरीलाई पूजा गर्छ, तुलसी गिरीलाई पूजा गर्छ, अनि मातृका कोइरालालाई कङ्ग्रेसले पूजा गर्छ, बिपी कोइरालालाई के गरेको थियो इतिहास सम्झिनुहोस्। यो खालको कुरा यो हुन्छ, किनभने अहिले माओवादीले प्रशंसा गर्छ, प्रचण्डले दिने प्रमाण पत्रको केही काम छैन, बाबुराम भट्टराईले भन्नुभएको छ, उहाँ त राजनेता हो, सिस्टम बचाउनु, लोकतन्त्र बचाउनु, संविधान बचाउनु, केपी शर्माले ध्वस्त पारेको सबै छ नि हाम्रो देशका संरचनाहरूलाई बचाउनको लागि सहयोग गर्नुभयो शेरबहादुर देउवाले प्रधानमन्त्री। प्लिज तपाईँको पहिलो प्रश्नको मैले पहिला सक्छु, त्यसपछि दोस्रो प्रश्नमा आउँछु ऋषिजी। मेरो साधारण कुरा के हो भने संसारभरिका कम्युनिस्ट विरोधीहरूले माधव नेपाललाई नोबेल शान्ति पुरस्कार दिउन् त्यो दिन उहाँ लायक हुनुभएको छ अहिले, जसरी हिजो गोर्बाचोभ भएको, है, किनभने यो आन्दोलन ध्वस्त बनाउनु भयो नि त, अनि केही सिट लिएर आएको सरी त्यही सिट प्रत्यक्षमा त्यही सिट लिएर आएको कङ्ग्रेसलाई, प्रत्यक्षमा 81 सिट लिएर आएको एमालेलाई ध्वस्त बनाएर उहाँले कङ्ग्रेसका नाममा बहुमत पुर्याइदिनु भएको छ, काङ्ग्रेसहरू अल्लादित हुनु स्वाभाविक हो, र देउबाप्रति हाम्रो कुनै गुनासो छैन, किनभने देउबा प्रमुख प्रतिपक्षी दलको नेता हो, सबैले उहाँलाई लगाएर किसीमा हालेर दिएपछि लिने कुरा देउबाको निम्ति खराब कुरा होइन, त्यो दलले पनि गर्दछ, तर यो अवस्था सिर्जना गराउने माधव नेपाल फगत उहाँ विधि प्रक्रिया पद्धति अनुशासन उहाँको पिलर भनेर स्थापित गरियो, तर ती पिलरहरू के का निम्ति रहेछन् भन्दा नेकपा एमाले चाहिँ ध्वस्त बनाउन अरूलाई बलियो बनाउने कथित पिलरहरू रहेछन् यो कुरा बुझिहाल्छ जनताले। त्यसैले माधव नेपालका बारेमा व्यक्तिगत रूपमा मेरो कुनै होइन, निष्ठा र इमान्दारिताको कुरा गरेको मैले माधव नेपालको नेपाली राजनीतिमा पार्टी भनिसकेँ नि मैले, त्यसो भए कङ्ग्रेसले तुलसी गिरीलाई र के अरे यो उसलाई मातृका प्रसाद कोइरालालाई कङ्ग्रेसले पूजा गरोस्, 3600 पनि पूजा गरोस्, कङ्ग्रेसले हिजो 3600 गरे नि त, अनि त्यसपछि चाहिँ चक्रबहादुर मल्लहरूको जो दलले चाहिँ देउबाकै सरकार ढालेको थिए देउबाले लिएर आएर चक्रबहादुर दीपक शाह गरौँ, यो त उहाँहरूले गर्नुहुन्छ भने हामी केही भन्दैनौँ नि त। त्यसैले चाहिँ यसमा माधव नेपालको निष्ठा के हो के हो, एउटा आन्दोलनमा लागेर त्यो आन्दोलनमा पद फगत पद नपाएको कारणले सातौँमा अधिवेशनमा उहाँको देखिया थियो कि उहाँ कति लोकतान्त्रिक भन्ने कुरा, जनकपुर 6 वामदेवलाई उतारेर खेदाउनु हो, 7 फरकमत प्रजातान्त्रिकरणको प्रस्ताव राखे बापत केपी ओलीलाई जसो तसो महाधिवेशन हलभित्र छिर्न दिनुभयो, फरक मत राख्न नदिने पनि कुन हरकत भयो, हामी त्यसका इतिहासका साक्षीहरू हौ, म 5 महाधिवेशनको पनि प्रतिनिधि हुँ र निर्वाचित प्रतिनिधि हुँ,
छैटौँको पनि म प्रतिनिधि हुँ, त्यसै त प्राय म महाधिवेशनका सबै महाधिवेशनहरूमा एउटा बाहेक म सबै महाधिवेशनमा छ त्यही प्रतिनिधि हुँ। हामी पनि आन्दोलनबाटै आएका छौँ यही आन्दोलनमा, त्यसैले व्यक्तिहरू आउँछन् जान्छन् कुनै मतलब भएन। नेकपा एमाले डुबो हो, आस्था हो, हिम नदी हो, यो अविरल आफ्नो गतिमा बगिरहेको छ। ठिक छ, यहाँ कहिलेकाहीँ फोहोर देखिन्छ, यहाँ कहिलेकाहीँ समस्या देखिन्छ, यहाँ कहिलेकाहीँ खुनिन्छ, पहिरो झर्छ, कहिले कहिले बाढी आउँछ, यो कुरा हुन्छ। तर के हुन्छ भन्नुहुन्छ भने यो चाहिँ लगातार अगाडि बढ्छ र नेकपा एमालेको गति रोकिँदैन राजनीतिक रूपमा। तर एमाले पार्टीको कुरा गर्दाखेरि माधवको नेपाल बाहिरिनु भयो भने त तपाईँहरू त झन् टुर हुन सक्नुहुन्छ नि त, फेरि समस्या हुन्छ। यसो गरौँ, यो प्रकृतिको नियम छ है, र लियो टल्स्टायको एउटा सानो लघु कथा छ बच्चाहरूको सन्दर्भमा, एउटा मार्मिक कथा छ, मान्छे आफै जिउँछ, बुझ्नुभयो? मान्छे धरतीमा जब जन्म लिन्छ प्रकृतिसित सङ्घर्ष गरेर आम रूपमा मान्छे आफै जिउँछ, साधारण एकदमै गरिब परिवारका मान्छेहरू पनि जिएका छन् त, एकदम विशाल सम्पन्न धनाज्ञहरू पनि जिएका छन्। जिन्दगी जिउने आफ्नो क्षमता अनुसार होला, तर मान्छे यो धरतीमा जन्मेपछि बाँच्छ। यो त एउटा सङ्गठित आन्दोलन हो है, यसलाई के अरे पञ्चायत राजतन्त्र कसैले नढलाएको आन्दोलन, केशरनाङ रायमाझीले नढलाएको आन्दोलन चाहिँ अब अहिले को निस्केर गयो गएन भन्ने कुराले केही पनि गर्दैन। त्यस कारणले मैले उहाँको बारेमा धेरै चर्चा समय गर्न चाहन्न, र जहाँसम्म लोकतन्त्र बचाएको ढलाएको भन्ने कुरा छ, कोही लोकतन्त्रको विरुद्धमा पनि थिएन। निर्दलीय राजनैतिक प्रणाली स्थापित गराउनका निम्ति अहिले बनेको सरकार भनेको त परमादेश सरकार हो, यो जनादेश सरकार त होइन, किनभने जनादेश त नेकपा एमालेका नाममा थियो। तपाईँहरूले बिटिआई भन्नुहुन्छ के भन्नुहुन्छ, 121 सिट थियो, जहाँ चाहिँ हृदय त्रिपाठी समेतका दुईजना सांसदहरू समेत गरी खास नेकपा एमालेको 119 र हृदय त्रिपाठीको पार्टी जसले सूर्य चिन्हबाटै मतदान मत लिएको थियो, चुनाव लडेको थियो, 121 सिट हो। हामी त्यो बिन्दुबाट यहाँ आइपुग्या हौँ। माधव नेपालको बरत नेतृत्व पनि हामीले देखेका छौँ, उहाँहरू चाहिँ पाँचौँ महाधिवेशनमा उहाँ पर्खाले बहुदलीय जनवादी हो, त्यो पनि थाहा छ, यसमा म धेरै जान चाहन्न। साधारण कुरा छ, उहाँले के गर्नुभएको छ राम्रो गर्नुभयो, उहाँ काङ्ग्रेसै प्रवेश गरे नि अब हामीलाई मतलब भएन, एमालेको कुरा नगर्नुहोस् अब, कि उहाँ र एमालेलाई नजोड्नुहोस् अब। किन नजोड्ने, माधव नेपालको यत्रो ठुलो योगदान छ एमालेमा, त इतिहासमा जोड्नु न, इतिहासमा जोडेको कुरा ठिकै छ, अब नयाँ इतिहासमा चाहिँ उहाँको नाम चाहिँ डिलिट हुन्छ, उहाँको नामबाट चाहिँ अब सबै जान सक्दैन है। सांसदका रूपमा उहाँहरूले तलब भत्ता खाइराख्नुहुन्छ, किनभने सर्वोच्च अदालतले विकिपेडियाका कतिपय गलत सूचनाहरूलाई समेत नजिरका रूपमा लिएर आएको छ, फैसलामा हेर्दाखेरि त्यस्तो देखिन्छ। त्यसैले यो खालको कुरा भोलि सोचौँला, लोकतन्त्र कसैले खाँदैन, सबै लोकतन्त्रका निम्ति लडेका मान्छेहरू हुन् र संविधान पनि कसैले नष्ट गर्दैन। बरु कुरा के हो भन्दाखेरि यसको विकृत व्याख्या गरियो, दलीय व्यवस्थाको निम्ति लड्ने दलको भूमिका नै समाप्त हुने गरी चाहिँ जाने कुरा गरिएको छ, यसले भोलि दिन भोलिका दिनहरूमा के विकृति लिएर आउँछ त्यो खालको कुरा त देखिहालिन्छ नि त। त्यसो भएको हुनाले सर्वोच्चको फैसला विपरीत तपाईँले कारवाही गर्छु भन्नु गलत हुन्छ, अपमान हुन्छ, अवहेलना हुन्छ। एउटा कुरा म अर्को बहुत स्पष्ट बताउँछु, अदालती फैसलाले सक्ने हो भने नेपालको कम्युनिस्ट आन्दोलनप्रति र खास गरी एमालेप्रति, एमालेका विषयवस्तुहरूप्रति जहाँ अदालत प्रवेशै गर्नु पर्दैन थियो, यहाँ पनि एमाले के अरे अदालत प्रवेश गरेको छ, र 52 सालदेखि अदालतले पूर्वाग्रह साँच्दै आएको छ एमालेमाथि। अदालती फैसलाले सक्थ्यो भने 52 सालमा एमाले समाप्त भइसकेका हुन्थ्यो, एक छत्र कङ्ग्रेसको राज हुन्थ्यो वा अरू पार्टीहरूको राज हुन्थ्यो होला, नेकपा एमाले रहने थिएन। एमाले रहेको थिएन भने कम्युनिस्ट आन्दोलन नेपालमा खास गरिकन श्रमिक जनताको आन्दोलन को रूपमा स्थापित यो कम्युनिस्ट आन्दोलन चाहिँ यहाँसँग रहनेवाला पनि थिएन, किनभने माओवादी युद्धमा गएका थिए, युद्धवालाहरू संसारमा कहीँ पनि टिक्नेवाला थिएनन्। पपुलर मत काम गर्ने जनताको बिचमा, अनि त्यसबाट अनुमति लिने, जनअनुमति लिने, फेरि काम गर्ने, कहिले कहिले गल्ती हुन्छ, गल्तीबाट सिक्ने, लड्ने, धुलो टाउटक्याउँदै फेरि उठ्ने, फेरि जनताकामा जाने, जनताबाटै सिक्ने, जनताबाटै शक्ति आर्जन गर्ने,
जनताकै सेवा गर्ने जुन हाम्रो जनताको बहुदलीय जनमतको नीति छ त्यो नीतिका आधारमा हामी निरन्तर आइरहेका छौँ त्यसैले कुनै संसारमै नभएका नजिरहरू स्थापित गर्ने माग्दै नमागेका अधिकारहरू के अरे विषयवस्तुहरूमा पनि अदालतले बन्चिहाल्यो नि त्यही भएर यो जनादेश होइन परमादेश हो यो त 14 महिनापछि नेपाली जनताले उल्टाइहाल्छन् नि नक्सा लिएर आए बापत सजाय दिएको चिनसित टेन पोइन्ट एग्रिमेन्ट गरे बापत सजाय दिएको विकासको नयाँ परिभाषा र त्यो विकासप्रति आम नयाँ पुस्तादेखि आम जनतालाई नयाँ ढङ्गको आधुनिकीकरणको कुरा अगाडि बढाए बापत र खास गरिकन आज सडक बालबालिकादेखि सामाजिक सुरक्षा का कैयौँ क्षेत्रहरू स्वास्थ्य बिमादेखि लिएर श्रमिकहरूको सुरक्षादेखि लिएर सबै यस खालका कुराहरूमा नेकपा एमाले च्याम्पियन हो त्यो च्याम्पियन भएको कुरा जनतालाई पनि थाहा छ किनभने एमालेको च्याम्पियनसिपको असर पब्लिकको आफ्नो निजी जीवनमा पनि परिरहेको छ चाहे त्यो मजदुरको कुरा गर्नुहोस् चाहे किसानको कुरा गर्नुहोस् चाहे अपाङ्गता भएका साथीहरूको कुरा गर्नुहोस् चाहे दलित समूह उत्पीडित समुदायको कुरा गर्नुहोस् दलित भन्ने शब्द त म प्रयोग गर्न चाहन्न यो एउटा साइकोलोजिकल मनोविज्ञान हो जो राख्न जरुरी नै छैन त्यसैले म त्यस विषयमा आज बहस गर्दिनँ त्यसो भएपछि होइन तपाईँले के गर्नुभयो गोकुलजी आगामी दिनमा जनताले मूल्याङ्कन गर्ने हो केपी शर्मा ओलीले देशलाई ध्वस्त पार्नुभयो बिगार्नुभयो भनेर धेरैले भनेका छन् र उहाँले यो देशको सिस्टम कोलाप्स गर्न खोज्नुभयो दुईपटक संसद विघटन गर्नुभयो होइन जनताले त मलाई भनेका छन् होइन किन गर्ने वैकल्पिक सरकार बन्ने सम्भावना हुँदा संसद विघटन गर्न मिल्छ त्यो त गलत काम भयो नि त अब पनि छ नि त त्यसो भए वैकल्पिक सरकार त्यो भएको चाहिँ एमाले कति बलियो रहेछ एमालेसित कति तर्सिया रहेछन् भन्ने त एमालेकै बुफेचा प्रयोग गरेर करौती प्रयोग गरेर एमाले भित्रकै करौती प्रयोग गरेर एमालेका हाँगामिगा काटेर एमालेलाई चरी नाङ्गै बनाएर जानेको साथ लिएर सरकार बनाएको छ होइन यो त उपिया सरकार पाँचवटा टाउका जोडेर बनाएको छ होइन जसभित्र एमालेको पनि एउटा चाहिँ अन्तर्घाती विद्वंसी खरानी समूह संलग्न छ होइन अनि त्यसबाट बने यो चाहिँ त्यसको दल चाहिँ कति बलियो छ नि 14 महिनापछि चुनाव हुन्छ दुईटै मत त करिब करिब शेरबहादुर देउवाले प्राप्त गर्दै हुनुहुन्छ त नेपाली राजनीतिमा 165 जना प्राप्त भयो उहाँको पक्षमा हेर्नु त सांसद ठिक छ हिजो हामीले 175 थियो हामीसित बुझ्नुभयो नि अझ बढी थियो त्यो चलाउन सक्नु भने केपी शर्मा ओलीले अवसर त थियो नि जनताले 5 वर्षको लागि दिएको नि सबैको समर्थन थियो बुझ्नुभयो त्यसो भएको हुनाले त्यस्ता मतको हर्ष छैन आफ्नो पसिनाको मतको अर्थ हुन्छ कङ्ग्रेसको पसिनाको मत भनेको अब 61 मत हो आजका दिनमा है अथवा 63 मत थियो 63 मत हो त्यसैले कङ्ग्रेसको त्यो पसिनाको मतलाई हामी सम्मान गर्छौँ बाँकी जोडदार मतहरू भने जसरी एमालेको चाहिँ दुई तिहाई भन्नुहुन्थ्यो एमालेको नेतृत्वमा हुँदा त्यही कुरा हो त्यसै गरी जान सक्छ समय यही हो क्या समय यहीँ छ रात रहन्छ बिहान आउँछ र फेरि यो समय यहीँ हुन्छ खेलाडीहरू यहीँ छन् पात्रहरू यहीँ छन् त्यसो भइसकेपछि यसमा एमाले के हुन्छ भन्ठान्नै पर्दैन मैले अहिले नै बताइसकेँ कि एमाले एउटा हिमनदी हो एमाले आस्था हो एमाले डुबो हो जो कहिले मर्दैन यसका कामहरू होइन तर अनुशासनको कारवाही तपाईँले गर्न सक्नु होला सांसदहरूलाई तर सांसद पद त माधवमा नेपालकै थापत रहन्छ एमाले जाहिर खाएर बस्नुहोस् नि त नैतिक भने आयो नि तपाईँले एमाले चाहिँ सिक्याउने एमालेकै जाहिर खाएर बस्ने चाहिँ नैतिक भयो त त्यसो भए राजीनामा दिए भइगयो नि माधवमा नेपालले त केन्द्रीय समिति र संसदीय दलमा छ नि 40-40% पुर्याएर पार्टी विभाजन गर्न सक्नुहुन्छ नि होइन होइन गरे हुन्छ नि त त्यो त विभाजन गर्ने छोड्ने त्यो त राइट छँदैछ नि त्यसमा कसले चाहिँ सती जान्छ र चन्द्र शमशेरले उहिलै सती प्रथा समाप्त गरिदिएको हो दास प्रथा समाप्त गरिदिएको हो अब कसैले त्यही कुरा गर्छ भने हामीलाई के भन्नु छ र व्यक्ति को जो पनि मान्छे जुनसुकै पार्टीमा लाग्न सक्छ पार्टी खोल्न सक्छ पार्टीबाट छोडेर हिँड्न सक्छ नयाँ पार्टी गठन गर्न सक्छ त्यो त डेमोक्रेटिक राइट हो नि त्यसमा हामीले के प्रश्न उठाएको छौँ र गरे भइहाल्यो नि त पछि जनताले जजमेन्ट गर्ने हो नि त यसको 5 जना श्रीमानहरूले गरिदिएर फेरि मुद्दा हालेर मुद्दादेखि मुद्दासम्म राजनीतिक मुद्दा के अरे अदालती मुद्दाले राजनीतिक पार्टीको गति प्रवाह र उसको क्षमता उसको दृष्टिकोण उसको साङ्गठनिक शक्ति उसको फैलावट उसका योजनाहरूमा केही पनि प्रभाव पर्दैन दुःख दिने मात्रै कुरा दुःख दिए हुन्छ त्यो कुनै ठुलो कुरा भएन तर अध्यादेशको बलमा नयाँ पार्टी विभाजन गरेर जान पनि सकिन्छ अध्यादेश ल्याउने रे प्रधानमन्त्री शेरबहादुर देउवाले ठिकै छ त हिजो अस्ति अध्यादेश लिएर आए बापत पहिला नि एकचोटि केपी ओलीको पालामा हामी हुँदा
राख्यौँ नि एउटा अध्यादेश पार्टी फुटाउन त्यो अध्यादेश ल्याउन पाइन्छ भन्नुहुन्थ्यो अनि त्यो अलोकतान्त्रिक भएको थियो होइन अब लोकतान्त्रिक काम गर्न हिजो चाहिँ लिएर आउँदा त्यो कुरा चाहिँ वा भन्ने एउटा शब्द राख्या हो काली केन्द्रीय समितिको वा सांसदको भनेर राख्या हो त्यो चाहिँ भयङ्कर गलत भयो भने अहिले आफ्नो लागि चाहिँ गरेछ त गरे भइहाल्यो नि त अहिले 20% राखेर लिएर आउनुहुन्छ होला मेरो विचारमा 20-15 देखि 20% राखेर लिएर आए भइहाल्यो नि त गए भइगयो नि त हामीलाई के टाउको दुखेको छ त यो बेकारको कुरा भोलि जनताले फैसला गर्छ नेपालले पार्टी विघटन गरेर नयाँ दल गठन गरेर जाँदा पनि तपाईँलाई आपत्ति छैन छैन किनभने जनताभन्दा माथि सार्वभौम जनताभन्दा माथि त कुनै कुनै पनि न्यायाधीश हुँदैन होला जनता नै होला सर्वोच्च न्यायाधीश भने त राजनीतिक दलको निम्ति सर्वोच्च न्यायाधीश को जनता त्यो के अरे कुनै जिल्ला अदालत एउटा निष्कर्ष पुगौ न्यायाधीशहरू मात्रै हो नि हो र त्यहाँ त ती त व्यक्ति हुन् तिनको पूर्वाग्रह झल्किन्छ पटक पटक झल्किया छ त्यो देख्नु भएन कर्णालीमा एउटा फैसला माधकमा नेपाल प्रति तपाईँहरू एकदम ठुलो आक्रोश आक्रमण गरिरहनु भएको छ भीमरावल होइन भीमरावल चाहिँ तपाईँलाई चाहिएको छ क्या भीमरावलले त एमाले छोड्ने सम्भावना छैन होला सांसद पदबाट राजीनामा दिनुभयो होइन भीमरावलजीले के गर्नुहुन्छ उहाँको कुरा हो है उहाँले किन राजीनामा दिनुभयो थाहा पनि छैन त्यो राजीनामाको अर्थ र उद्देश्य के हो त्यो पनि बुझेको छैन त्यो राजीनामा एमालेसितको विद्रोह हो कि माधव नेपालले पार्टी नै एमालेका नाममा लिएर आएको भोट किस्तीमा राखेर अन्त दिने भोट बेचुवा काम गर्ने कुरा होइन आस्था बेच्या हो नि त त्यो त त्यो त जनताको मनको प्रतिनिधि हो नि एमाले भने झन्डाको प्रतिनिधि हो नि व्यक्तिहरू त माधव नेपाल पनि त्यही हो केपी ओली पनि त्यही हो गोकुल बास्कोटा पनि त्यही हो भीम रावल पनि त्यही हो नि एउटा एउटा मान्छे त हुन् यिनीहरू त जम्मा जम्मीमा तर चिज कहाँ छ भन्दाखेरि चाहिँ जनताको अभिमतमा त्यो आस्था हो त्यो विश्वास हो है त्यो मनको मत हो त्यो अमूल्य छ त्यस कारणले त्यस हिसाबले भन्दाखेरि चाहिँ साधारण कुरा के हो भन्दा चाहिँ हामीले बुझ्ने कुरा कोही प्रति हाम्रो आक्रोश छैन यस्ता समस्या आरोह अवरोह हामीले देखेका छौँ मैले अघि नै उल्लेख गरेँ पार्टीलाई सङ्कट पर्दा पार्टीको जग भत्काउनका निम्ति प्रतिस्पर्धीहरूलाई वा विरोधीलाई लिएर आएर यहाँनेरि जग कमजोर छ यहाँनेरि खन्नु भनेर घन कोदालो पिक साबेल उपलब्ध गराउनेहरू चाहिँ पार्टीका नेता भएर रहन सक्ने यो विडम्बना हुँदैन है एक शब्दमा समय छैन म सिधै उत्तर दिइरहेको छु नि तपाईँ छक्कै छ्याक्कै कति भनिरहेको ऋषिजी म छ्याक्कै भनिरहेको छु म छ्याक्कै भनिरहेको छु त्यो कुरा के हो भने अघि नै मैले उल्लेख गरेँ एमाले र माधव नेपाल सँगै हिँड्न सक्ने सम्भावना अब रहेन र माधव नेपालले जतिसुकै गफ गरे पनि बिगार्नु होला 2000 भोट 2000 मान्छे बिगार्नु होला तर शेरबहादुर देउवा नै उदाहरण हो पा गिरिजासित विद्रोह गरेर के नगर्छु भनेर 5 वर्ष पार्टी चलाएर उहाँ त कहिले ज्ञानेन्द्रको कहिले चोलेन्द्रको बाटो जानुभयो नि त दुईवटा त उहाँलाई चिठा पर्यो प्रधानमन्त्री अनि त्यो पर्दाखेरि पनि उहाँले पार्टी चलाउनु भयो गिरिजाको शरणमा जानु पर्यो मूल पार्टीमा जानु पर्यो माधव नेपालसितै विद्रोहित गरेको हो माधव नेपालकै पदीय लोलुप्ताले गर्दाखेरि वामदेवहरूले चाहिँ आफ्नो बहुमतबाट नि पाइएन नेतृत्व भनेर विद्रोह गरे वामदेव कहाँ पुग्नु भयो फर्केर त्यही एमालेमा आउनुभएको होइन अहिले पिङ खेल्दै हुनुहुन्छ कहिले यता घरि उता वामदेवको पिङ चलिरहन्छ त्यसमा पनि हामीलाई कुनै आइतबार छैन खास गरिकन त्यसमा छैन त्यसै गरी माओवादीभित्र पनि यो देखिया छ माओवादीका नि आम रूपमा त प्रचण्डसितै गएर जोडिन थालेका छन् मान्छेहरू जोडिया छन् त्यसो भएपछि मेन स्ट्रिम विरुद्धको आन्दोलन असन्तुष्टिको आन्दोलन हो असन्तुष्टिको आन्दोलनको कुनै उद्देश्य हुँदैन लक्ष्य हुँदैन व्यक्ति विरोधी मात्रै हुन्छ कुण्ठा मात्रै हुन्छ आक्रोश मात्रै हुन्छ फलानासित मात्रै अन्तर्विरोध हुन्छ कुनै सामाजिक अन्तर्विरोध र त्यसको समाधान कुनै राष्ट्रिय दृष्टिकोण र त्यसप्रतिको भूमिका निर्वाह गर्ने कुरा कुनै एउटा शक्तिशाली पार्टी निर्माण गर्ने दुईटा एमाले यो देशमा चल्दैन नि त क्लियर छ नि त कुरा थ्याङ्क यू सो मच गोकुल जी थ्याङ्क यू सो मच समय दिनुभयो नेपालको बारेमा प्रश्नै नगर्नु थ्याङ्क यू सो मच